Hi, namaste. Today I'm going to read an article by Mr. M.K. Paul about economical solution for the world post-corona. नमस्ते आज म हजुरहरूका सामु एमके पलद्वारा लिखित विश्वका लागि कोरोना पछिको आर्थिक समाधानबारे एउटा आर्टिकल लिएर आएको छु र यो यस प्रकार छ। विश्वका लागि कोरोना पोस्ट आर्थिक समाधान। यी विश्वभरिका सम्बन्धित पक्षहरू हुन्। ती मे सत्तासीन राजनीतिज्ञ, अर्थशास्त्री, वकिल, लेखापाल र मिडियाहरू। टिम बी श्रमशील करदाताहरू जो भगवानका अति प्रिय हुन्। टिम सी निजामती कर्मचारीहरू, सरकारद्वारा चयन गरिएका दक्ष मानिसहरू। टिम डी कानुनको अदालत। टिम ई वैज्ञानिकहरू, इन्जिनियरहरू तथा डाक्टरहरू। तथ्य खाना, आवास, कपडा, उपचार, शिक्षा, मानवीय आधारभूत आवश्यकताहरू। तथ्य स्रोत भगवानबाट उपहार स्वरूप सबैको लागि प्रदान गरिएको प्रकृति। म विश्वास गर्दछु कि मसँग कोरोना कालपछि विश्व मुद्दाका समाधानहरू छन्। कोरोना कालपछिका गम्भीर समस्याहरू तल उल्लेखित समूहद्वारा समाधान हुने छैन। सत्तासीन राजनीतिज्ञ, अर्थशास्त्री, वकिलहरू, लेखापालहरू र मिडिया। यी समूहहरूले मानवीय आधारभूत आवश्यकताहरू पूर्ति गर्ने अवसरहरू सृजना गर्न सक्दैन। केवल तिनीहरू करदाताको पैसाबाट मात्र काम गर्न सक्छन्। सर्वप्रथम हामीले प्राकृतिक रूपमा मानवीय आधारभूत अवस्थाहरू सृजना गर्नुपर्दछ, सही व्यक्तिलाई सामेल गराएर, र त्यसपछि टिम एले सही तरिकाले सही ठाउँमा करको पैसा खर्च गर्न सक्दछ। म मजदुर वर्गको ध्यान आकर्षण गर्न चाहन्छु। तिनीहरू परिश्रमी करदाताहरू हुन्। भगवानका अति प्रिय तथा वास्तविक पीडितहरू पनि यिनी नै हुन्। म विश्वास गर्दछु कि यो श्रमिक वर्गका करदाताहरू जो भगवानका अति प्रिय हुन्, उनीहरूले यी सुझावहरू सुन्नको लागि सही समय हो। आउनुहोस्, विश्वभरका सबै कामदारहरू मिलेर यस संसारलाई बाँच्ने राम्रो ठाउँ बनाऊ। केवल यति मात्र होइन, सबै मानव जगतको रूपमा बनाऊ। यी दुवै सजिलो र सम्भव पनि छ। इन्जिनियरिङ र निर्माण व्यवसायमा विगत 40 वर्षको मेरो अनुभवमा मैले बुझेको छु कि हरेक मानिस एकअर्काका लागि महत्त्वपूर्ण छ भन्ने कुनै पनि मामिलामा। त्यसकारण म सबै मानवको आदर र सम्मान गर्छु। तथापि हामी सधैँ चाहन्छौँ कि सही व्यक्ति सही ठाउँमा सही समयमा पुगोस् भने। धेरै साधारण व्यक्तिहरूले असाधारण काम गरी इतिहास रचेका छन्। मलाई महसुस हुन्छ कि हरेक मानवमा केही न केही अद्भुत क्षमता हुन्छ। यदि हामीले ती क्षमताहरूलाई मानवीय आधारभूत आवश्यकता प्रकृतिबाट पूरा गराउन सही तरिकाले प्रयोग गर्न सक्यौँ भने हाम्रो सामूहिक जीवन सधैँ उत्तम हुन्छ। मैले चरम गरिबी र मेरो स्तरको निरक्षरतालाई पराजित गरेँ। म अरूसँग तुलना गर्न सक्दिनँ र अब विश्वस्त छु कि म पनि संसारको लागि यस्तै गर्न सक्दछु र देशहरूलाई दिवालियापनबाट बचाउन सक्दछु। हामी सबैले एउटा महत्त्वपूर्ण तथ्यलाई बुझ्नु जरुरी छ। त्यो के हो भने कसले हामीलाई जिउँदो राखेको, कसले हाम्रो स्वास्थ्य चलाइराखेको छ, कसले मानवीय आवश्यकताहरूको सृजना गरे प्रकृतिबाट, जस्तै खाना, पानी, कपडा, आवास तथा औषधि। प्रकृतिमा यी आधारभूत आवश्यकताहरू सजिलै उपलब्ध छन्। उदाहरणको लागि सूर्यको किरण। साथै मानव प्रतिभा विश्वव्यापी छ र हामीलाई प्रकृतिबाट जे चाहिन्छ त्यो प्राप्त गर्न सक्दछौँ। त्यसो भए किन हामी गरिबी, निरक्षरता, बेरोजगारी, प्राकृतिक प्रकोप र सुरक्षा समस्याहरूबाट ग्रसित छौँ? विश्वका श्रमिक वर्ग जस्तै मेहनती, भगवानको डर राख्ने तथा करदाताहरू आफ्नो देश चलाउन सही प्रतिनिधि रोज्दैनन्। यो विगत 2500 वर्षदेखि विश्वभर हुँदै आएको छ। समुदायले प्रतिनिधि चयन गर्नुपर्छ जसले प्रकृतिबाट प्रत्यक्ष रूपमा आधारभूत आवश्यकताहरू पूरा गराउन सक्दछ, न कि मध्यकर्ता वा दूत बनेर, जस्तै विश्वका शक्तिशाली राजनेता बनेर। सत्तासीन राजनीतिज्ञ, अर्थशास्त्री, वकिलहरू, लेखापालहरू र मिडियाले प्रकृतिबाट हाम्रो आधारभूत आवश्यकता स्रोत जुटाउन सक्दैनन्। तिनीहरू कानुन र प्रशासनको साथ मिलेर हाम्रो करको पैसा प्रबन्ध गर्नमा विशेषज्ञ हुन्छन्। हामीले सर्वप्रथम हाम्रा आधारभूत आवश्यकताका स्रोत प्रकृतिबाट सृजना गर्नुपर्दछ, सही व्यक्तिहरूलाई संलग्न गराएर। त्यसपछि यो समूहले करको पैसा खर्च गर्न सक्दछ। मिडियाले उनीहरूको उत्कृष्ट प्रतिभालाई बिगार्दै कसले के भन्योमा व्यस्त रहन्छ र सायद कुनै न कुनै राजनीतिक दलको पक्षमा कुरा गर्छन्। यद्यपि उनीहरू आधारभूत आवश्यकता र समस्या समाधानको बारेमा कुरा गर्दैनन्। कोरोना विश्वका सबै श्रमजीवी वर्गका लागि अब उपरान्त सही प्रतिनिधि छनौट गर्नका लागि पाठ हो। विश्वव्यापी समस्या समाधानका लागि यो लामो समय भएको छ। सही व्यक्ति सही स्थानमा भएमा संसारको समृद्धि आजका दिनमा धेरै हुने थियो। केही इमानवालाहरू विश्वास गर्छन् कि अब जब कुनै नराम्रो कुराले मानिसहरूलाई हानि पुर्याउँछ, भगवानले त्यसलाई सुधार्न र मानव जातिलाई बचाउन कदम चाल्नुहुन्छ। कोरोना भगवानको यी कार्यहरूमध्ये एक हो। यदि श्रमजीवी वर्गले उपरोक्त बिन्दुलाई बुझे भने हामी सबै विश्वका समस्याहरू समाधान गर्न नजिक हुनेछौँ। गरिबी भनेको त्यस्तो चिज हो जुन विश्वव्यापी रूपमा व्याप्त छ र श्रमजीवी वर्गका मानिसहरूको अनभिज्ञताका कारण
तिनीहरू पुस्तौँ पुस्तासम्म पनि पीडित रहेका छन्। यदि श्रमजीवी वर्गले यो कुरा बुझ्न सक्यो कि एक मानव समुदायले सम्पूर्ण मानवलाई जीवित राख्दछ, मानवहरू उनीहरूको आधारभूत आवश्यकताहरू प्रकृतिबाट उपलब्ध गराई केही समयमा नै सबै समस्याहरू समाधान हुनेछन्। मेरो जीवनभरका प्रयासहरू विश्वव्यापी रूपमा कार्यरत वर्गका व्यक्तिहरूसम्म पुग्नेछन् र उनीहरूलाई यो बुझ्नको लागि मद्दत गर्नेछन् कि एउटा मानव समुदायले सम्पूर्ण मानवलाई जीवित राख्दछ, श्वास फेरिराख्न मद्दत गर्छ र हामीलाई हाम्रो आधारभूत मानवीय आवश्यकताहरू उपलब्ध गराउँछ। विश्वभरिका प्रजातान्त्रिक शासकहरूको विगत 2500 वर्षको इतिहासमा आधारभूत मानव आवश्यकताको निर्माणको एउटा उदाहरण फेला पार्ने प्रयास गरौँ। तिनीहरू कार्य गर्दैनन्, केवल बोल्ने काम मात्र गर्छन्। हामी सायद यसको कुनै उदाहरण पाउन सक्दैनौँ। धेरै पहिलादेखि नै मजदुर वर्गका मानिसहरू यस तथ्यबाट अनभिज्ञ थिए। तिनीहरूले जहिले पनि गलत प्रतिनिधि चयन गर्ने गरेका छन्, जसले केवल करको पैसा कसरी खर्च गर्ने भन्ने मात्र जान्दछन् र आधारभूत मानवीय आवश्यकताहरू सृजना गर्न सक्दैनन्। यस कोरोना सङ्कटकाल र अन्य सबै प्राकृतिक आपतकालीन अवस्थामा विश्वभरिका प्रजातान्त्रिक शासकहरूले सहयोग गर्न सक्दैनन्। तिनीहरू केवल वैज्ञानिकहरू, डाक्टरहरू र इन्जिनियरहरूको सहयोग लिन्छन्। प्रजातान्त्रिक शासकहरूले हामीलाई कुनै पनि आधारभूत मानवीय आवश्यकताहरू प्रदान गर्न सक्दैनन्। तिनीहरू आफैले कोरोना र अन्य प्राकृतिक आपतहरूको समाधान गर्न सक्दैनन् र तिनीहरू केवल मध्यस्थकर्ता र दूतहरू हुन्। त्यसो भए प्रश्न गर्नुहोस्, किन श्रमजीवी वर्गले उनीहरूलाई चयन गर्ने? केवल करको पैसा खर्च गर्नको लागि? यो सम्पूर्ण मानव प्रजातिको लागि हानिकारक छ। सत्तारूढ राजनीतिज्ञ, अर्थशास्त्री, वकिलहरू, लेखापालहरू तथा मिडियाले प्रकृतिबाट हाम्रो आधारभूत आवश्यकताका स्रोत जुटाउन सक्दैनन्। तिनीहरू केवल हाम्रो कर रकम, कानुन, प्रशासन, मनोरञ्जन र चुनावहरू प्रबन्ध गर्नमा विशेषज्ञहरू हुन्। हामीले सर्वप्रथम प्रकृतिबाट हाम्रो आधारभूत आवश्यकताहरू सृजना गर्न आवश्यक छ र त्यसपछि हामी उनीहरूसँग संलग्न हुन सक्दछौँ कि कसरी करको पैसा उत्तम तरिकाले खर्च गर्ने भनेर। प्रजातान्त्रिक शासकहरू र मिडियाले सधैँ विज्ञान र मौसम परिवर्तनको बारेमा आफ्नो वैज्ञानिक अध्ययन बिना नै कुरा गर्छन्। के यही समूहले कसैलाई योग्य डाक्टर बिना नै मेडिसिन अभ्यास गर्न वा एक योग्य वकिल बिना नै कानुनी अभ्यास गर्न अनुमति दिनेछ? हो, तिनीहरूले यसलाई अनुमति दिँदैनन्, तर तिनीहरू विज्ञानको अभ्यास बिना अध्ययन गर्न सक्दछन्। यस समूहले कहिलेकाहीँ किशोर किशोरीहरूलाई मौसम परिवर्तनको बारेमा कुरा गर्न प्रयोग गर्छन्, तर ती किशोर किशोरीहरूलाई विज्ञान, मौसम परिवर्तन वा अन्य मुद्दाहरूको ज्ञान हुँदैन। मिडियाले उनीहरूको उत्कृष्ट प्रतिभालाई बिगार्दै कसले के भनेमा व्यस्त रहन्छ र सायद कुनै न कुनै राजनीतिक दलको पक्षमा कुरा गर्छन्। यद्यपि उनीहरू आधारभूत आवश्यकता र समस्या समाधानको बारेमा कुरा गर्दैनन्। विश्वभरिका प्रजातान्त्रिक शासकहरूको विगत 2500 वर्षको इतिहासमा आधारभूत मानव आवश्यकता निर्माणको एउटा उदाहरण फेला पार्ने प्रयास गरौँ। तिनीहरू कार्य गर्दैनन्, केवल बोल्ने काम मात्र गर्छन्। हामी सायद यसको कुनै उदाहरण पाउन सक्दैनौँ। केही राष्ट्रपतिहरू आफ्नो कार्यकालपछि बहु-अरबपति बन्ने गर्छन् र अझै पनि आफ्नो लिगेसी बनाउनमा व्यस्त रहन्छन्, तर राष्ट्रपति हुनुअघि उनीहरूको आर्थिक अवस्था एकदम कमजोर हुन्छ। त्यस्ता राष्ट्रपतिसँग सम्बन्धित राजनीतिक दलहरूले प्रश्न उठाउँदैनन्, बरु उल्टै सधैँ तिनीहरूको सराहना गर्ने गर्दछन्, किनकि ती राष्ट्रपतिहरू उही राजनीतिक पार्टीका हुन्छन्। साथै मतदाताहरूले पनि किन प्रश्न उठाउँदैनन् र किन त्यस्ता राष्ट्रपतिलाई जवाफदेही बनाइरहेका छैनन्? वर्तमान प्रजातान्त्रिक प्रणालीमा कुनै पनि देशले बढी कलामा आधारित सामान्य कुराकानीको कारण विकास गर्न सक्दैन। विगत 2500 वर्षदेखि विश्वभर प्रजातान्त्रिक समूह शासकहरूको बीचमा कुनै विज्ञान अवस्थित छैन। विज्ञान बिना केही चल्न सक्दैन। प्रजातान्त्रिक सरकारमा वैज्ञानिक विद्वानहरूको चयन नगरी हामीले यस संसारलाई कति क्षति पुर्याएका छौँ। कल्पना गर्नुहोस्, वैज्ञानिक अदालतको उपस्थिति बिना कानुनको अदालत पनि सही हुन सक्दैन। कहिलेकाहीँ हामीले कसैलाई 300-400 वर्ष जेलमा राखिएको देख्न सक्छौँ। यो पूर्णतया कलामा आधारित निर्णय हो। यस संसारमा धेरै युद्धहरू, धेरै हत्याहरू, धेरै आक्रमणहरू भए। सबै आर्टमा आधारित व्यक्तिहरूद्वारा गरिएका निर्णय हुन्। वैज्ञानिक विद्वानहरू कलामा आधारित व्यक्तिहरूको नेतृत्वमा काम गर्छन्। कलामा आधारित व्यक्तित्वहरू कसरी वैज्ञानिक निर्णयहरू मालिकहरू सरह गर्न सक्छन्? यो पछिल्लो 2500 वर्षको लागि एक कुल विपत्ति भएको छ। राजनीतिक वैज्ञानिकहरू विज्ञानको कुनै वास्तविक अध्ययन बिना, कुनै पनि आधारभूत मानवीय आवश्यकता निर्माण बिना विश्वभर सबै प्रजातान्त्रिक देशहरूमा शासन गर्दैछन्। तिनीहरूको काम भनेको सधैँ करको पैसा खर्च गर्ने मात्र हो। हामीलाई राजनैतिक वैज्ञानिकहरूको आवश्यकता छैन, विज्ञानको कुनै वास्तविक अध्ययन बिना। हामीलाई अब शासन गर्न र हाम्रो प्रकृति तिनीहरूलाई सुम्पन सबै प्रजातान्त्रिक सरकारमा वैज्ञानिक विद्वानहरू चाहिन्छ, ताकि तिनीहरू प्रकृतिबाट हामीलाई जे चाहिन्छ त्यो प्रदान गर्न सकुन्। आज जुनै पनि राजनीतिक र्यालीमा जहाँसुकै
जोसुकैलाई सोध्नुहोस् तपाईँको माग के हो। सबैभन्दा सामान्य प्रतिक्रिया हुनेछ हामीलाई थाहा छैन, तर हाम्रो माग जसरी पनि पुरा हुनु पर्दछ। श्रमिक वर्ग करदाताका मतदाताहरूले उनीहरूलाई सधैँ मूर्ख बनाए, गलत व्यक्तिलाई मतदान गरेर, र यस संसारलाई विनाशकारी ठाउँमा राखेका छन्। हामी मानवहरू, वैज्ञानिकहरू, इन्जिनियरहरू र डाक्टरहरूको कारणले गर्दा सास फेर्छौँ र जीवित छौँ। हामी सायद कुनै पनि मुख्य न्यायाधीश वा राजनीतिज्ञ व्यक्तिको जस्तो मूर्ति, चिन्ह वा घर कुनै वैज्ञानिक, इन्जिनियर वा डाक्टरहरूकोमा देख्दैनौँ, जबकि वैज्ञानिक, इन्जिनियर, डाक्टरहरू हामीलाई प्रकृतिबाट आधारभूत आवश्यकताहरू दिन्छन्, हामीलाई जीवित राख्छन् र सास फेर्न मद्दत गर्छन्। यस संसारका मानिसहरू आरामसँग बस्न पर्याप्त नहुन्जेल विश्वका सबै सत्तारूढ प्रजातान्त्रिक पार्टीहरूमा सत्ता सञ्चालन गर्न 100% वैज्ञानिक विद्वानहरू चाहिन्छ। श्रमजीवी वर्गका व्यक्तिहरूले सबै वर्गका प्रतिनिधिहरू छान्नु पर्दछ, जस्तै सिनेट, काङ्ग्रेस, संसदका सदस्यहरू, जसले आधारभूत मानवीय आवश्यकताहरू पहिले सृजना गर्न सकोस् र त्यसपछि हामी सबैले खर्च गर्न सकौँ। यो प्रकोप विश्वव्यापी रूपमा लामो समयदेखि भइरहेको छ, जसका लागि केवल श्रमजीवी वर्गको व्यवस्थालाई दोष दिइन्छ। यस कोरोना सङ्कट र अन्य सबै प्राकृतिक आपतकालमा विश्वव्यापी प्रजातान्त्रिक शासकहरूको कुनै काम छैन। तिनीहरू केवल वैज्ञानिक र डाक्टर र इन्जिनियरहरूको सहयोग लिन्छन्। यदि प्रजातान्त्रिक शासकहरूले कुनै आधारभूत मानवीय आवश्यकताहरू सृजना गर्न सक्दैनन् र कोरोना र अन्य प्राकृतिक आपतहरूको समाधान गर्न सक्दैनन् भने मजदुर वर्गले करको पैसा खर्च गर्न किन उनीहरूलाई चुनिरहेका छन्? यो सम्पूर्ण मानव प्रजातिको लागि ठूलो क्षति हो। सत्तारूढ राजनीतिज्ञ, अर्थशास्त्री, वकिलहरू, लेखापालहरू, मिडियाले, सेलिब्रिटी र व्यवसायका मालिकहरूले हामीलाई प्रकृतिबाट हाम्रो आधारभूत आवश्यकताहरू प्रदान गर्न मद्दत गर्न सक्दैनन्। तिनीहरू हाम्रो कर रकम, कानुन, प्रशासन, मनोरञ्जन र चुनावहरू प्रबन्ध गर्नमा विशेषज्ञहरू हुन्। यो संसार र हाम्रो एकमात्र जीवन पूर्ण रूपमा अर्थपूर्ण, शान्तिमय, सुन्दर, सफल तथा फलदायी बन्न सक्छ र हामी एकअर्कालाई सहयोग गर्न सक्छौँ यदि हामीले हाम्रा श्रमजीवी जनताको अज्ञानता हटाउन सक्यौँ भने। हामीसँग विश्वव्यापी रूपमा धेरै प्राकृतिक स्रोतहरू छन् र धेरै मानवीय प्रतिभाहरू छन्। यदि हाम्रो श्रमजीवी वर्गका मतदाताहरूले सही व्यक्तिहरू चयन गर्छन् भने यो संसार बस्नको लागि उत्तम स्थान हुन्छ र हामी सबैको जीवन राम्रो हुन्छ। श्रमिक वर्गले अज्ञानताका कारण गलत प्रतिनिधि छनौट गर्दा यस ग्रहको वृद्धि र विकास प्रतिबन्धित भएको छ। विज्ञानको विकासका कारण दुवै मानवीय प्रतिभा र प्राकृतिक संसाधनहरूले यस संसारलाई हाम्रो बाँच्नको लागि उत्तम स्थान बनाउन सक्छ। अबदेखि प्रत्येक निर्वाचनबाट विश्वव्यापी रूपमा सबै प्रजातान्त्रिक देशहरूमा मतदाताले सबै तहको चुनावमा वैज्ञानिक, इन्जिनियर र डाक्टरहरूलाई मात्र आफ्नो प्रतिनिधिको रूपमा चयन गर्छन् भने विश्वका सबै समस्याहरू तुरुन्त समाधान गर्न सकिन्छ। यो वैज्ञानिक, इन्जिनियर र डाक्टरहरूको समूहले अत्याधिक प्रतिभाशाली एवं सरकारद्वारा चयन गरिएका दक्ष निजामती कर्मचारीहरूको समन्वयमा तथा कानुनी अदालतको मान्यताको आधारमा काम गर्न सक्दछ। यस प्रकारले सम्पूर्ण प्रजातान्त्रिक विश्व छोटो समयमा नै समृद्ध हुन सक्छ। त्यहाँ धेरै कुरा मात्र नभई काम हुनेछ सबै ठाउँमा सही व्यक्तिहरूको चयनबाट। हामीले सधैँ सामान्य कुराकानी मात्र देख्नेछौँ। म कुनै एकल व्यक्ति वा व्यक्तिहरूको समूहलाई विश्वको प्रत्येक प्रजातान्त्रिक देशहरूमा उही नाममा नयाँ प्रजातान्त्रिक पार्टी सुरु गर्न अनुरोध गर्दछु, ग्लोबल डेमोक्रेटिक पार्टी (GDP), र त्यसपछि प्रत्येक देशको 2 अक्षरको देश कोड। उदाहरणको लागि संयुक्त राज्य अमेरिका मा पार्टीको नाम GDP US हुनेछ। म सबै देशहरूमा सुरुवात समयमा उपलब्ध हुने प्रयास गर्नेछु र तपाईलाई पछिको अनुगमनको लागि मस्यौदा विज्ञान आधारित कन्स्टिट्युसन यानि कि संविधान प्रस्तुत गर्दछु। हामीसँग नयाँ सुरुवात गर्नुहोस् र हामी हाम्रा विगतका गल्तीहरूबाट बाहिर आउँ। वैज्ञानिक, इन्जिनियर र डाक्टरहरूको यो समूहले रोजगार सृजना गर्न सक्दछ, गरिबी र निरक्षरता हटाउन सक्दछ, विश्वव्यापी युवाहरूलाई सकारात्मक दिशातर्फ ऊर्जा दिन सक्छ र वैज्ञानिक नवीनताहरू विश्वव्यापी रूपमा PPP सार्वजनिक निजी साझेदारी आधारमा कार्यान्वयन गर्न सक्दछ। हामी कोरोना र अन्य सबै प्राकृतिक प्रकोपहरू सदाका लागि हटाउन सक्छौँ। अन्यथा हाम्रा वर्तमान विश्वव्यापी प्रजातान्त्रिक शासकहरूको अगाडि एक मात्र मार्ग छ, दिवालियापन घोषणा गर्नु वा अरूबाट ऋण लिनु। वैज्ञानिक, इन्जिनियर र डाक्टरहरूको यस समूहले सबै देशका शक्ति र कमजोरीहरू द्विपक्षीय रूपले दक्ष तथा अनुभवी व्यक्तिहरूको माध्यमबाट आदान प्रदान गर्न सक्छन्। मेरो विगतको गरिबीको अनुभव र विश्वव्यापी रूपमा धेरै सङ्घको समान अवस्थाका कारण म केवल ती व्यक्तिहरूको मात्र सुन्छु जसले हामीलाई सास फेर्न र जीवित रहन मद्दत गर्छन् र प्रकृतिबाट हाम्रा आधारभूत आवश्यकताहरू सृजना गर्छन्। म सम्बन्धित सबैको साथ विश्वव्यापी रूपमा भिडियो छलफलको लागि उपलब्ध छु र मलाई तल उल्लेखित
माध्यमहरूबाट मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ चाहिँ यो आर्टिकल मैले हजुरहरूलाई पहिला पनि भनिसकेको छु कि मिस्टर एमके पलद्वारा लिखित हो र उहाँलाई सम्पर्क गर्नलाई विभिन्न माध्यमहरू छन्। उहाँको लिङ्क्डइन आइडी छ mk-paul, mk-paul पल। उहाँको ट्विटर आइडी छ mkpaul, mkpaul_, इन्स्टाग्राम आइडी छ mkpaul.54, स्काइप आइडी छ mkpaul.54 अनि इमेल आइडी चाहिँ उहाँको दुईटा छ mpaul.gdp@gmail.com, mkpaulbdca@gmail.com। म फेरि रिपिट गर्छु यसलाई mpaul.gdp@gmail.com र mkpaulbdca@gmail.com। साथै सन् 2016 मा प्रकाशित यस विषयसँग सम्बन्धित तपाईँ मेरो किताब www.mkpaul.net मा पढ्न सक्नुहुनेछ। www.mkpaul.net मा रहेका यस स्क्रिप्ट र पुस्तकका पाठकहरूले विभिन्न भाषाहरूमा अनुवाद गर्न सक्छन् र श्रमिक वर्गका मानिसहरूलाई वितरण पनि गर्न सक्छन्। म विश्वभरिका श्रमिक वर्गका व्यक्तिहरूबाट प्रतिक्रियाको लागि तत्पर छु। धन्यवाद।